दुई को चामा बौद्धिक संपत्ति अमेरिका को हाथ में होने से बने कुछ महिला देश में मैं सही जाने का सुपर प्रधानमंत्री जो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले भन्नुभएको थियो
MCC ma euta janta pani viruddha ma chaina ke 85 lakh hastachar ke ho ke 85 lakh hastachar ke ho yo muluk samaj samma nagarik ko hit ma rahadaina tyo loktantra ko kunai pani manyata chaina ani aagrah garna chahanchu hamra sathiharu bhai tapai lai pani aagrah garna chahanchu कृपया ध्यान दिएर सुन्नुहोला हामीले एमसीसीलाई मजाकका हिसाबमा लगेर कुनै रहरका हिसाबमा लगेर आन्दोलन छेडेका होइनौँ यो एमसीसी भित्रका प्रत्येक बुदा बुदा बुझ्न जरुरी छ प्रत्येक सेक्सन सेक्सन बुझ्न जरुरी छ प्रत्येक दफा दफा बुझ्न जरुरी छ मात्रै हामी एउटा रेस्टर नागरिक बन्न सक्छौँ कसैले उस्काएको भरमा कसैले भाषण दिएको भरमा एमसिसीको विरोध गरे होइन 77 पृष्ठमा एमसिसीको सम्झौता सन् 2017 सेप्टेम्बर 14 का दिनमा यहाँ छ तपाईँको सन् 2017 सेप्टेम्बर 14 का दिनमा नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कार्यकारी प्रमुख कायमकान जोनाथन सी नाथले वासिङटन डिसीमा गरेको 77 पृष्ठ लामो एमसिसी सम्झौता नेपालीमा पनि छ इङ्ग्लिसमा पनि छ त्यो सम्झौताका दफा दफा पढेर हामीले विरोध गरेका हौँ हामीले कुनै मजाकका लागि कुनै रमाइलोका लागि गरेका होइनौँ ती बुदा बुदा तपाईँले पढ्न जरुरी छ सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो एमसिसी नपढेका मान्छेले विरोध गरे म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु पेज नम्बर सहित भन्न चाहन्छु त्यो 77 पृष्ठ लामोको धारा सहित भन्न चाहन्छु पेज नम्बर 6 को धारा 3 को दफा 3 को 2 को 6 मा बौद्धिक सम्पत्ति अमेरिकाको हातमा हुनेछ भनेको छ मैले पेज नम्बर सही जानेको छु प्रधानमन्त्रीज्यू यदि तपाईँ आँखा देख्नुहुन्न भने तपाईँको सल्लाहकारलाई त्यो पेज पल्टाएर हेर भन सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिका हुने के तपाईँ तयार हुनुहुन्छ छैन भने हामी लगाएर यसलाई विरोध गर्नुहोस् त्यस पछाडि भनिएको छ पेज नम्बर 7 मा धारा 3 को दफा 3 को 6 को 8 मा भनिएको छ लेखा परिचय सबै अमेरिकाको हुनेछ के यो स्वीकार्य छ त्यो भएर हामीले एमसिसीको विरोध गर्यौँ त्यसै गरेर पेज नम्बर 11 मा धारा 7 को कमा सम्झौता र एमसिसी नेपालको राष्ट्रिय कानून र एमसिसी सम्झौता बाँचिएको खण्डमा नेपालको राष्ट्रिय कानून लागू हुने भनेको छ के हाम्रो राष्ट्रिय कानुन एमसिसीको सम्झौता भन्दा कमजोर छ छैन भने हात उठाउनुहोस् के मजाक चलिरहेको छैन एमसिसीको विरुद्धमा हात उठाउन हामी सबैले हामी हजारौँ नागरिक यसको विरुद्धमा छौँ त्यसरी गरेर हामीले सेक्सन तथा छको हातमा लेखिएको छ कुनै पनि अमेरिकन नागरिक एमसिसीमा कार्यरत कर्मचारीले नेपालको कुनै पनि क्षेत्र आक्रमणबाट उत्पन्न हुने उल्लङ्घनमा बलात्कार हत्या हिंसा जस्ता कानुन यदि गरेको खण्डमा उसलाई नेपालको राष्ट्रिय कानुन लाग्ने छैन भनेको छ के तपाईँ एउटा अमेरिकालाई सारो जस्तो भन्दा किन हुनुहुन्छ हामीले त्यो भएर विरोध गरौँ तपाईँ धेरैले भने एमसिसी त विश्वभरि छ एमसिसी जम्मा तपाईँको 49 देशमा प्रस्ताव लगेको छ सम्झौता कार्यान्वयन बन्द गरिएका मुलुक 24 छन् एउटा सम्झौतामा सम्झौता गरेर त्यो सम्झौतालाई फेरि एमेन्डमेन्ट गरेर अर्थात् त्यसलाई सम्झौतालाई परिमार्जन गरेर लागू गरेर लागू भएका देश विश्वमा जम्मा 2 देश छन् हरेक देशबाट एमसिसीलाई लाग्ने लाखेटेको छ किन यदि विकासै गर्थ्यो भने त्यो देशले एमसिसीलाई किन स्वीकार गरेन होला अमेरिकाको जियो पोलिटिक्सको राजनीतिको अमेरिकाको जियो पोलिटिक्सको राजनीतिको अमेरिका नेपालमा छिरेर नेपाल मात्र होइन साथीहरू हाम्रा छिमेकी राष्ट्र चाइना र भारतको बिचमा बसेर नेपाललाई जातीय दङ्गा गराएर केटाकेटीको बलात्कार गराएर शान्तिपूर्ण यो देशलाई भूलदङ्गा गराएर यो मुलुकलाई च्याक्न चाहन्छ कि तपाईँ च्याक्न दिनुहुन्छ
हामीले त्योहार आमसोसीको विरुद्ध गरौं सम्माननीय प्रधानमन्त्रीजीलाई म ठाडो च्यालेन्ज गर्छु तपाई नेपालको कुन ठाउँमा आउनु हामी पेज नम्बर सहित सेक्सन सहित डिबेट गर्न तयार अवस्थामा छौं नेपाली जनतालाई एमसीसी पढेका छैनन् भनेर झुटो कुरा नबोल्न सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्दछु हामी आज मुलुकको विषम परिस्थितिमा छौं कोरोनाको कहर छ देशमा हरेक दिन राजस्वहरू हरेक दिन ट्याक्सहरू हामी नागरिकले एक पैसा पनि पाएको छैन कोरोनाको समयमा आत्महत्या मात्र 1300 जना भन्दा बढीले आत्महत्या गरेका छन् कोरोनाबाट 22 जनादेखि 24 जना मान्छे मरेका छन् आत्महत्या ठुलो कि कोरोना ठुलो आत्महत्या ठुलो यो मुलुकमा एउटा तपाईँलाई रामेछा मन्थलीका सानो बहादुर कार्कीले टिप्परको किस्ता तिर्न नसकेर मनारा खोलामा हाम फालेर मर्नु पर्यो अब हरेक नेपालीको हालत त्यो हुँदैछ त्यो एउटा प्रतिनिधि पात्र मात्र हो के हामी यस्तो सिस्टमलाई यो अराजकतालाई स्वीकार्न तयार छौँ छैनौँ भने हामी बाई बाई गरौँ हामीले कर तिरेका छौँ रगत र पसिना एक एक गरेर एक एक गरेर रगत र पसिना एक एक गरेर हामीले कर तिरेका छौँ त्यो करको हामी सदुपयोग गर्न चाहन्छौँ विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणाभन्दा बढी पैसा असुलिएको छ जस्तै उदाहरणका लागि मलेसियामा उद्धार नर्मल भाडा 18,000 देखि 28,000 रुपियाँ लिनुपर्नेमा नेपाल सरकारले 63,000 रुपियाँ लगेको छ के यो उद्धार हो यो लोकतन्त्र हो ओमानमा तपाईँको 20,000देखि 30,000 रुपियाँमा उद्धार हुन्छ 71,000देखि 71,000 रुपियाँ लगेको छ के यो लोकतन्त्र होइन सरकार लुट्न लागेको छ साउदी अरेबियामा 20,000देखि 30,000 रुपियाँमा उद्धार हुनुपर्ने ठाउँमा 71,000देखि 93,000सम्म लगेको छ यो लोकतन्त्र हो कि होइन यो सरकारले लोकतन्त्र गर्न पाउने अधिकार नेपाली नागरिकले दिएका छैनन् अर्को तपाईँले कुरा गर्छु विदेशबाट चाहिँ नेपाली नागरिक ल्याएर आउँछन् विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणा बढी एउटा जलन्त एउटा उदाहरण भन्छु जुम्ला कुराडी बाहिर गएका सुरेश साईले अस्ति मलाई फोन गर्नुभयो काठमाडौँमा उहाँ कतारबाट काठमाडौँमा ल्याइसकेपछि ललितपुरको तपाईँको एउटा पार्टी प्यालेसमा तपाईँको यहाँबाट सुर्खेत जाने भाडा नेपाल सरकारले 3500 असुलेछ जब हामी यहाँबाट सुर्खेत जाँदाखेरि 1500 रुपियाँमा जान्छौँ यो लोकतन्त्र हो कि होइन हामी यसका विरुद्धमा छौँ लोकतन्त्र खारेज गर यो भनिरहँदाखेरि तपाईँलाई लाग्छ होला सरकारसँग त हामी मागिरहेका छौँ हामी सरकारसँग मागेका छैनौँ एउटा 11 लाखको हुन्डाई क्रेटा गाडी किन्नलाई नेपाल सरकारलाई मात्र 30 लाखभन्दा बढी कर बुझाउँछौँ हामी जनताले के यो स्वीकार्य छ हामी यसका विरुद्धमा छौँ हामीले यो सरकारको शोषणका विरुद्धमा छौँ 10 अर्बभन्दा बढी घोटाला गरेको छ अब टिप्पर व्यवसायीहरू झुन्डिएर मर्ने अवस्था आएको छ ट्याक्सी ड्राइभरहरू झुन्डिएर मर्ने अवस्था आएको छ होटल व्यवसाय झुन्डिएर मर्ने अवस्था आएको छ तर यो सरकारलाई रात दिन पसिना बगाई बगाई हामीले एउटा पिसा फेर्न जाँदाखेरि पनि यो सरकारलाई कर बुझाएका छौँ के कर यसैका लागि हो म तपाईँलाई एउटा डाटा देखाउँ तपाईँ छक्क पर्नुहुन्छ नेपाली नागरिकले 2077 2076-77 साल 2075-76 2077-78 सालमा मात्रै राज्यलाई कर मात्र जनताले 26 खर्ब रुपियाँ तिरेका छन् 76 खर्ब 76 करोड तिरेका छन् ऋण मात्रै विदेशी र नेपालीको गरेर 16 खर्ब 85 अर्ब 74 करोड यो सरकारले लगाएको छ जम्मा तपाईँको बजेट मात्रै 42 खर्ब 35 अर्ब 5 करोड 49 लाख रुपियाँ हुँदाखेरि नेपाली नागरिकलाई उद्धार गर्दैन नेपाली नागरिकलाई फ्रीमा उद्धार गर्दैन के यो तपाईँ तयार हुनुहुन्छ हामी यसको विरुद्धमा छौँ अब नेपाली नागरिकले विकल्प तयार पार्नुपर्छ विकल्पका लागि कतिजना तयार हुनुहुन्छ हात उठाउनुहोस् त हात उठाउनुहोस् अब विकल्प तयार हुनुपर्छ यदि एमसिसी उनीहरूले पारित गर्यो भने तपाईँका गाउँमा रहेका सांसदज्यूलाई
गांव प्रवेश गर्न निषेध गर्ने कि नगर्ने यदि यो भ्रष्टाचार चाहिँ पर्यो भने यी भ्रष्टाचारीहरूलाई सत्तामा मात्र होइन यो देशबाट यिनको घरबाट यी जेलबाट निकाल्ने कि ननिकाल्ने अब पानी परेको छ हामी कार्यक्रम अन्तिम अवस्थामा छ सबैले अब जाँदा जाँदै भनौँ एमसिसी खारेज गर एमसिसी खारेज गर एमसिसी खारेज गर भ्रष्टाचारी मुद्दामा एमसिसी खारेज गर भ्रष्टाचारी मुद्दामा भ्रष्टाचारी मुद्दामा व्यापक पानीको समय भएको छ सबैले हात उठाएर भन्नुहोला जय नेपाल जय नेपाल जय नेपाल जबसम्म चन्द्र सूर्य हुनेछ तबसम्म हामी हुनेछौँ जय नेपाल सबैलाई बिदा होस् धन्यवाद कार्यक्रम सकिएको घोषणा गर्दछौँ।